मुलुकको संघीय राजधानीमा रहेको काठमाडौँ महानगरपालिकालाई बस व्यवस्थापनमा सकस परेको छ देशका अधिकांश जिल्लाबाट यात्रु बोकेर काठमाडौँ आउने सार्वजनिक यातायातलाई व्यवस्थापन गर्नका लागि गोङ्गुस्थित नयाँ बस पार्क र पुरानो बस पार्क सञ्चालनमा आए पनि सार्वजनिक बस बस पार्कभित्र छिर्न नमान्दा बस व्यवस्थापनमा सकस भएको हो पुरानो बस पार्क भने अहिले सञ्चालनमा आएको छैन काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने सार्वजनिक सवारी साधन व्यवस्थित तथा पार्किङ गर्नका लागि काठमाडौँ महानगरपालिकाले विक्रमसम्म दुई हजार छपन्नमा लोहोस् बहुद्देश्य प्राइभेट लिमिटेडसँग सम्झौता संगस गरी नयाँ बस पार्क सञ्चालनमा ल्याए पनि कतिपय सार्वजनिक बस नयाँ बस पार्क छिर्न नमान्दा सार्वजनिक बस सञ्चालनमा सकस भएको हो पछिल्लो समय राजधानी काठमाडौँ लगायत देशभर निजी तथा सार्वजनिक सवारी साधनको संख्या वृद्धि हुँदा र बाटोको विस्तार नहुँदा ट्राफिक व्यवस्थापनमा चुनौती थपिँदै गएको What's up?